हेलो नमस्ते वेलकम यु अल टु आवर च्यानल प्रोटेक एनपी। आजको भिडियोमा चाहिँ तपाईहरुलाई म युट्युब थम्बनेल कसरी बनाउने भन्ने कुराको जानकारी दिन गइरहेको छु। हामी धेरैजनाले युट्युब स्टार्ट गर्दाखेरि हामीलाई थम्बनेल बनाउन अलिक गाह्रो हुन्छ र कुन एपबाट बनाउँदा सजिलो हुन्छ भनेर हामी धेरैतिर ट्राई गर्छौं, तर एउटा पर्फेक्ट थम्बनेल बनाउन हामीलाई धेरै अप्ठ्यारो पर्छ। त्यसैले आजको भिडियोमा चाहिँ तपाईहरुलाई म कसरी एउटा दामी एउटा थम्बनेल बनाउन सजिलो मोबाइलको हेल्पले सकिन्छ भन्ने कुराको जानकारी दिन गइरहेको छु। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नु होला। त्यसको लागि सबभन्दा सुरुमा हामीले एउटा एप डाउनलोड गर्नुपर्छ। त्यसको लागि प्ले स्टोरमा जाम। तपाई यहाँ थम्बनेल मेकर फर युट्युब भनेर सर्च गर्नुस्। यो सर्च गरिसकेपछि यहाँ मेरोमा थर्ड नम्बरमा जुन आइरहेछ अनलिमिटेड थम्बनेल मेकर फर युट्युब, यहाँ क्लिक गर्नुस्। यसलाई डाउनलोड गर्नुस्। मैले यसलाई इन्स्टल गरिसकेको छ। यसलाई इन्स्टल गरेर ओपन गर्नुस्। यो एप चाहिँ कस्तो भन्दाखेरि तपाईको फ्री हो र यसबाट अलिकति पेड भर्जन युज गर्नलाई यहाँ पे गरिरहनु पर्दैन। एउटा तपाईले एड हेर्नुभयो भने या आफै पेड भर्जनहरु पनि तपाईले फ्रीमा युज गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुस् सेकेन्ड नम्बरमा। अघि मैले भनेको थिएँ यहाँ जस्तो युज गर्दाखेरि एड एउटा सुरुमा प्ले हुन्छ। अब जस्तै एडलाई नकाटिकन सुरुमा यसलाई प्ले हुन दिनु अनि यसलाई काट्दिनु। अब यहाँ हेर्नुस् तपाईले कभर फोटो फर फेसबुक, थम्बनेल फर युट्युब, कभर फर युट्युब, यसरी तपाईलाई यहाँ सबै फाल्टै दिएको छ। त हामीलाई अहिले युज गर्ने भनेको हामीले यो युट्युबको लागि हो, त्यसैले हामी यसलाई क्लिक गरौँ। यहाँ यो सुरुमा लोड हुन्छ। यहाँ हेर्नुस् तपाईलाई यहाँ रेडिमेड पहिलेदेखि थम्बनेलहरु बनाइसकेर एउटा हुन्छ नि टेम्प्लेट टाइपको कसरी बनाउने भनेर यसलाई हामीले हल्का फुल्का एडिट गरेर आफूलाई चाहेको जस्तो बनाउन सकिन्छ। अब यहाँ हेर्नुस् फिटनेस, ट्राभलिङ, समर गेम। अब जस्तो तपाईको गेमिङ च्यानल हो भने सुरुमा हामीलाई अलिकति थम्बनेल बनाउन गाह्रो हुन्छ। यहाँ हेर्नुस् कस्तो यहाँको थम्बनेलहरु हेर्दा पनि प्रोफेसनल हल्का हुन्छ नि। मान्छेको मेन तपाईको च्यानलमा भ्यू आउने भनेको तपाईको थम्बनेल राम्रो छ भने मान्छेले क्लिक गर्ने हो। तपाईको भित्र जे भए पनि मान्छेलाई फरक पर्दैन। सुरुमा मेन भनेको थम्बनेल हेरेर तपाईको बुकलाई मान्छेले जज गर्ने भनेको कभर हेरेर हो। युट्युबमा त्यहाँ भित्र के छ भनेर सुरुमा कसैले पनि हेर्ने हैन, सुरुमा थम्बनेल हेर्ने हो। त्यसैले यहाँ थम्बनेल हेर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो जस्तो अब मलाई यहाँ यसरी थम्बनेलहरु आयो। अब तपाईले कस्तो यो फर्स्टको थम्बनेल तपाईलाई राम्रो लागेको छ यसलाई हल्का फुल्का एडिट गरेर आफ्नो च्यानलको लोगो हालेर या आफ्नो नाम हालेर आफ्नो बनाउनु छ भने यहाँ तपाई क्लिक गर्नुस्। यहाँ डाउनलोडिङ इन प्रोसेस प्लिज वेट, एकछिन वेट गर्नुस्। यहाँ हेर्नुस् यो थम्बनेल तपाईलाई यसरी बनाएको छ। हेर्नुस् यहाँ एउटा फाल्टै हो, यो फाल्टै हो, तलको यो फाल्टै हो, यो फाल्टै हो। अब यसलाई मलाई सुरुमा यहाँ पहिला जस्तो थियो यसरी यो यसले तपाईको ब्याक जान्छ एडिट गरेको छ भने यो जस्तो भइसक्यो। अब यहाँ तपाईलाई के एडिट गर्नु छ हल्का यसलाई यसको जुन कलर एडिट गर्नु छ अरे यसलाई हल्का कलर एडिट गर्नु छ भने यहाँ क्लिक गरेर यहाँ तपाईले यसरी फन्ट चेन्ज गर्न सक्नुहुन्छ। जस्तो तपाईलाई यहाँ दिएको छ यस्तो यहाँ फन्ट कस्तो राख्न चाहनुहुन्छ तपाईले राख्न सक्नुहुन्छ। कलर यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यो बन्दुक तपाईलाई यहाँबाट फाल्टै हाल्या हो। अब यसलाई तपाईले यसलाई यही छोड्दिनु। जुन ब्याकग्राउन्ड छ तपाईलाई ब्याकग्राउन्ड चेन्ज गर्न मन लाग्यो भनेदेखि यहाँ ब्याकग्राउन्डमा जानु। यहाँ ब्याकग्राउन्डमा यहाँ जस्तो यो वालवाला ब्याकग्राउन्ड लगाउनु छ भने सिम्पल मैले देखाइदिएको तपाईले पछि आफ्नो फोटो लाउनु छ या अरु नै तपाईले गेम प्ले गरेको लाउनु छ भने लाउन सक्नुहुन्छ। यसरी तपाईको यसलाई हल्का फुल्का एडिट गरेर यसलाई जस्तो जुनलाई यहाँ लेयर हुन्छ तपाईलाई जुन लेयर चलाउनु छ। जस्तो मलाई यो ब्ल्याक कलरको गेम प्ले लेखेको चाहिँ अलिक नचलाम भनेर भइरहेछ नि, यसलाई लक लगाइदिनु अनि भित्रको यो यसलाई पनि लक लगाइदिनु। यसरी यसरी लक लगाइदिनु। लक लगाइदिएपछि अब यो जस्तो यसलाई मैले यसरी चाहे अनि यसको गेम प्लेलाई सुरुमा मैले यसरी अन गरेर गेम प्लेलाई यता राखेँ अनि यसलाई मैले यहाँ राखेँ अनि यसको माथि मैले यो यसरी ड्र्याग गरेर राख्न सक्छु। अनि अझै यसमा तपाईलाई केही थप्नु छ भने यहाँबाट टेक्स्ट थप्न सक्नुहुन्छ अझै। जस्तो मैले यहाँ प्रोटेक्ट थप्नु छ अरे पिआर थप्नु छ, यसलाई मैले एड गरेँ भने यसरी यहाँ मैले यसरी राख्न सक्छु। यसलाई यहाँ जसरी आफ्नो यसमा ब्याकग्राउन्ड कलर लाउनु छ, इफेक्ट लाउनु छ या इमेज अझै तपाईलाई हाल्नु छ भने यहाँ यसरी इमेजमा क्लिक गरेर ग्यालेरीमा गएर यसरी यहाँबाट इमेज सेलेक्ट गर्न सक्नुहुन्छ। स्टिकर इफेक्ट भनेको यो तपाईलाई कस्तो यसको कस्तो इफेक्ट यहाँनिर ब्याकग्राउन्डको इफेक्ट कस्तो राख्न चाहनुहुन्छ यसरी चेन्ज गर्न सक्नुहुन्छ।
यसरी तपाईलाई आफ्नो चाहिएको कुरो यहाँ यसरी एड गरेर आफ्नो थम्बनेल क्रिएट गर्न सक्नुहुन्छ। सजिलो, हेर्दा पनि अलिक प्रोफेसनल लेभलको देखिन्छ, जुनले तपाईलाई आफ्नो च्यानलको प्रोग्रेसमा हेल्प गर्छ। थ्यांक यू फर वाचिङ दिस भिडियो। यदि तपाईलाई यहाँबाट अब यसरी चाहिँ सेभ गर्न सक्नुहुन्छ यसरी।